परमादरणीय सत्संग जी प्रेमले भन्नुहोस् सत्संग आज यस देश नेपालको टिकापुरको यस पवित्र पावन भूमिमा सद्गुरु माता सविन्दर हरदेव जीको पदार्पण भइसकेको छ। सत्संगत सद्गुरु माताजी निरङ्कारी मिसनको पाँचौँ सद्गुरुको रूपमा प्रकट भइसकेपछि हाम्रो बिचमा पहिलोचोटि सत्सङ्गत पवित्र पावन चरणलाई यस धरतीमा राख्दै विभिन्न प्रकारका नकारात्मक भावनाबाट ग्रसित भएको यो टिकापुरको धरती र सत्सङ्गत त्यस नकारात्मक प्यासहरूबाट अति नै तिर्खाइरहेको यस धरतीमा यी पवित्र पावन पर्ना साथ सत्सङ्गत अवश्य पनि यो धरतीमा त्यो शीतलता त्यो पावनता छाएको अनुभव भएको छ। साथसाथमा सत्सङ्गत हामीले आज आफ्नै घरमा सद्गुरु माताजीलाई स्वागत गर्न पाउँदा हामी सबैको हृदय यति पुलकित भएको छ, गदगद भएको छ कि सत्सङ्गत जसले स्वयंको जानकारी गरायो, जसले स्वयंको पहिचान गराएर सत्सङ्गत वास्तवमा यस धरतीमा मानव रूपमा अवतरित भइसकेपछि कुन किसिमका कर्महरू गर्दै यस संसारमा विचरण गर्नुपर्दछ, कुन प्रकारले यो धरतीको लागि श्रृङ्गार गर्नु हुनुपर्दछ त्यस विषयमा हामीहरूलाई अवगत गराएर सत्सङ्गत यस जन्ममा तिर्न नसकिने सकेमको ऋण लगाउनु भएको छ। त आज सत्सङ्गत हामी बिचमा मानव बिचमा भइरहेका विविध प्रकारका विभेदहरू जो सत्सङ्गत मात्र मानव शरीरमा अवतरित भएर सम्पूर्ण दानवीय कर्महरू गर्दै गरेका हामी मानिसलाई वास्तवमै मानवताको सन्देश, मानवीय शिक्षा, मूल्य र मान्यतालाई आत्मसात गर्दै एक निराकार पार्वम परमेश्वर परमात्माको अनुभूतिका साथ सत्सङ्गत जुन प्रकारले संसारमा विचरण गर्नुपर्ने हो त्यही अनुरूपले सत्सङ्गत आज हामीहरूलाई चल्न हिँड्न आज समयको सद्गुरुले सिकाउनु भएको छ। त सत्सङ्गत हाम्रो बिचमा जब सद्गुरु माताजीको अवतरण, सद्गुरु माताजीको आगमन भइसकेपछि सत्सङ्गत हामीहरूले अबका दिनमा सत्सङ्गत जुन प्रकारले जो शिक्षा हामीहरूलाई प्राप्त भयो त्यो शिक्षालाई सत्सङ्गत आफ्नो जीवनमा अनुसरण गर्दै त्यही शिक्षाको अनुरूपमा सत्सङ्गत आफ्नो जीवनचर्या, आफ्नो सम्पूर्ण जीवनका गतिविधिहरू प्रेमले भन्नुहोस् धनजी। सबै महात्माहरूलाई विनम्र अनुरोध गरिन्छ कि सबै आफ्नो स्थानमा बसिदिनु होला। एकदमै संयमका साथ हामी सद्गुरु माताजीलाई स्वागत गर्नेछौँ। त सत्सङ्गत यही प्रकारले जुन शिक्षा हामीहरूलाई सत्सङ्गत सद्गुरु बाबाजीले दिएर जानुभयो, जो सत्सङ्गत आज विश्व मानवताको हीनताको अवस्थामा सत्सङ्गत एकले अर्कालाई निषेधको अवस्थामा जुन प्रकारका गतिविधि आज संसारमा चलिरहेका थिए, तर सत्सङ्गत सद्गुरु बाबा हरदेव सिंहजी महाराजले सर्वधर्म समभाव, हर संस्कृति परम्परा र सत्सङ्गत विविध प्रकारका संस्कृति कल्चरहरूलाई समेट्दै सत्सङ्गत संसार भरिरहेका मानव मात्रको लागि एकमात्र शिक्षा प्यारबाट भन्नुहोस्,